म रत्नगर नगरपालिकाको नगरसभाको पहिलो बैठक हामी शुभारम्भ गर्दैछौँ। यस कार्यक्रममा पालन गर्ने आदरणीय त्यस्तै गरी आदरणीय सभासदहरू, पत्रकार मित्रहरू, कर्मचारी साथीहरू, विशेष आमन्त्रित पाहुनाहरू सबैमा म सभाध्यक्षको सेवालाई सबैलाई हार्दिक स्वागत गर्दै अभिवादन पठाउन चाहन्छु। र म रत्नगर नगरपालिकाको यसै नगरसभा उपस्थित हुनुभएका नगर प्रमुख लगायत सम्पूर्ण सभासदहरूमा म यस नगरसभाको पहिलो बैठक आरम्भ भएको घोषणा गर्दछु। र बैठक सञ्चालन गर्न हाम्रो सुशील पौडेल सरलाई अनुमति प्रदान गर्छु। उद्घाटन गरिदिनको लागि आदरणीय अध्यक्ष तथा नगरपालिकालाई हार्दिक अनुरोध गर्दछु। तथा कार्यक्रम अझ परिमार्जन गरेर रत्नगर नगरपालिकाको आर्थिक, सामाजिक, सांस्कृतिक अरू सबै हिसाबले उन्नयन र भविष्यको लागि यो नगरसभाको कसै ढुक्का साबित हुन सक्ने हिसाबले नीति तथा कार्यक्रम बनाउन चाहिँ हामी जमर्को गरेका छौँ। सर्वप्रथम यो नीति तथा कार्यक्रम यस सम्मानित सभा समक्ष प्रस्तुत गरिदिन आदरणीय अध्यक्ष तथा नगर प्रमुख श्रीमान नारायण मोहनज्यूलाई हार्दिक अनुरोध गर्दछु। बिचमा राख्न चाहे र यस रत्नगर नगरपालिकाको नगरसभाको अवसरमा नेपाली जनताको सदियौँदेखिको सङ्घर्ष र त्यागको उपलब्धिका रूपमा प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थापित गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय अभियान सम्मानित नगरसभामा उपस्थित गर्नुपर्दा हर्ष तथा गर्वको अनुभूति गरेको छु। कार्यक्रम यस अवसरमा सर्वप्रथम लोकतन्त्र प्राप्तिका लागि विभिन्न आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली पुर्याउन चाहन्छु। साथै विभिन्न आन्दोलनमा घाइते तथा बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान पुर्याउन चाहन्छु र उहाँहरूको स्वास्थ्यलाई कामना गर्न चाहन्छु। सम्मानित सभाका सदस्यहरू, स्थानीय तहका लागि संविधान प्रदत्त अधिकार सूचीलाई हस्तान्तरण गर्दै नगरवासीका आवश्यकता र अपेक्षालाई सम्बोधन गरी उनीहरूको प्रत्यक्ष अनुभूति गर्ने गरी नगरपालिकाको समृद्ध नगरको स्थापित गर्न यो नगरसभा महत्त्वपूर्ण हुने विश्वास दिलाउन चाहन्छु। साथै सबल, स्वच्छ, सुशासन, मैत्री, पारदर्शितायुक्त, जवाबदेही तथा उत्तरदायी स्थानीय सरकारको निर्माण गर्ने लक्ष्य लिएर नगर अगाडि बढेको छ बताउन चाहन्छु। रत्नगर नगरपालिकाको आगामी आर्थिक वर्ष 2078 नीति तथा कार्यक्रम संविधानले निर्धारण गरेका राज्यका निर्देशित सिद्धान्त र नीतिहरू, राज्यको लोक कल्याणकारी अवधारणा, जीवको विकास लक्ष्य, नगरपालिकाको दीर्घकालीन सोच, व्यावसायिक, कृषि, पर्यटकीय स्वच्छ सहर, स्वच्छ समृद्ध हाम्रो रत्नगर मूल नारा छ। त्यसैमा आधारित रहेर नेपाल सरकारको दीर्घकालीन सोच समृद्ध नेपाल सुखी नेपाली तथा प्रदेश सरकारको सुसंस्कृत र सुखी जनता समाजवादको समृद्ध प्रदेशको राष्ट्रिय र प्रादेशिक आकांक्षा समेतका आधारमा आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा पछाडि परेका पारिएका समुदायलाई समेत उच्च पदका राजनीतिक र आम नगरवासीहरूको सर्वोपरि हितलाई केन्द्र भाग राखी तयारी गरिएको छ। रत्नगर नगरपालिकाको नीति, योजना तथा कार्यक्रमको सञ्चालन गर्ने, नीतिगत निर्णय गर्ने, कानुनी प्रबन्ध गर्ने तथा कार्यान्वयनलाई प्रभावकारी रूपमा कार्य सम्पादन गर्ने कार्यहरू नगरसभा, नगर कार्यपालिका प्रमुख प्रशासक अधिकृत, विषयगत समितिहरू, वडा समितिहरू, नगरपालिकाका सदस्यहरू तथा वडा सदस्यहरू, विज्ञ सल्लाहकारजीहरू र कर्मचारी समितिबाट भइआएको बेहोरा अवगत छ। नगरद्वारा सम्पादित कार्यहरूमा स्थानीय राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी, नागरिक समाज र आम सञ्चारका लगायतका सम्पूर्ण सरकारहरूको भूमिका अझ महत्त्वपूर्ण रहेको छ। यी सबै पक्षलाई ध्यान दिई नेपालको संविधान, स्थानीय सरकार सञ्चालन 2074, विभिन्न विषयगत कानुनहरू, रत्नगर नगरपालिकाको आर्थिक र 2077 को नीति तथा कार्यक्रम र सो कार्यान्वयनको अवस्था, नेपाल सरकार तथा प्रदेश सरकारको नीति तथा कार्यक्रम, 15 योजना, आवधिक योजना, दिगो विकास लक्ष्य र विभिन्न विषय विज्ञहरूबाट प्राप्त सुझावहरू सबैलाई आत्मसात गरी
आर्थिक वर्ष 2078-79 तथा कार्यक्रम घोषणा गरेका छौँ। सम्मानित सभाका सदस्यज्यूहरू, कोरोना भाइरसको महामारीमा महामारीका कारण मानव जातिमा विगत 1.5 वर्षदेखि शताब्दीको सबभन्दा ठुलो सङ्कट पैदा भएको छ। कोरोना भाइरसको सङ्क्रमण रोकथाम र नियन्त्रण गरी सम्पूर्ण नगरवासीलाई सुरक्षित बनाउन नगरपालिकाले कोभिड खोप खरिद गर्ने कार्य प्रारम्भ गरेको जानकारी गराउन चाहन्छु। यस महामारीबाट सङ्क्रमित भई देश विदेशमा ज्यान गुमाउनुहुने नेपालीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनप्रति हार्दिक सम्झना प्रकट गर्दछु। उपचारार्थ सम्पूर्ण व्यक्तिहरूको शीघ्र स्वास्थ्य कामना पनि गर्दछु। आज हामी कोभिड पनि अहिले लकडाउनमा छौँ र धेरै नगरवासीहरूले ज्यान गुमाउनु परिवारले बाउ छोरा गुमाउनु भएको छ। हामी दुःखी छौँ। यो चाहिँ नेपाल सरकारले समयमा औषधि उपलब्ध गर्न नसकेको कारणले हामी आफै नगरपालिकाले आफ्ना नगरवासीको निम्ति औषधिको जोड गर्नुपर्छ, किन्नुपर्छ भन्ने मान्यता साथ हामीले यो नगरसभामा गरेका छौँ। सरसफाइ कर्मी, एम्बुलेन्स चालक, पत्रकार लगायत सम्पूर्ण राष्ट्र सेवकको उच्च प्रशंसा गर्न चाहन्छु। कोरोना भाइरस सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि नेपाल सरकारले चालेको कदममा पूर्ण साथ दिए सहयोग गर्नुभएकोमा सम्पूर्ण नगरवासीहरूको हार्दिक आभार व्यक्त गर्न चाहन्छु। महामारी रोकथाम र नियन्त्रणका लागि रत्नगर नगरपालिकाले कोरोना रोकथाम नियन्त्रण उपचार कोषमा रकम उपलब्ध गराउने साथै जिन्स राहत सामग्री मेडिकल सामग्री उपलब्ध गराउने सबैलाई धन्यवाद दिन चाहन्छु। सम्मानित सभाका सदस्यज्यूहरू, नागरिकको सबभन्दा निकटस्थ सरकार नगरपालिकाबाट प्रदान गरेको सेवा छिटो, छरितो, प्रभावकारी र सामाजिक न्यायमा आधारित हुन्छ भन्ने अपेक्षा आम जनताले गरेका छन्। त्यस्तै अनुरूप नगरपालिकाबाट नीति कानुन योजना तथा कार्यक्रम तर्जुमा भई कार्यान्वयन भइरहेको छ। नगरको समग्र विकासको सर्वसाधारण अनुमति गर्न पाउने गरी उल्लेख्य सुधारका कामहरू सुरु भएका छन्। रत्नगर तथा पूर्वी क्षेत्रकै मुख्य सदरमुकाममा भव्य अस्पताल रहेको छ। यहाँलाई थाहा छ, हाम्रो कार्यक्रममा हामीले गौरवको विषय बनाएका छौँ र धेरै मानिसहरूले चिन्ता खर्च गर्नुभएको छ। पूर्वाधार लगायतका सेवाहरू गुणस्तर विकास गरी रत्नगर नगरपालिका र अन्य सहयोगी हातहरू सङ्घको बलमा अस्पतालमा स्थानान्तरित भएको छ। आगामी दिनहरूमा अस्पतालको पूर्वाधार विकास लगायत विशेषज्ञ सेवामा विस्तार, कोरोना कोभिड-19 का बिरामीहरूको व्यवस्थापनको लागि अक्सिजन प्लान्ट स्थापना, भेन्टिलेटर र आइसियु कक्ष विस्तार हुन गइरहेको जानकारी छु। लगभग हामीले किन्ने कुरा गरिसकेका छौँ, ठेक्का पञ्जीमा गइसकेका छ र प्रदेश सरकार र केन्द्र सरकारले सहयोग गरेको पनि जानकारी गराउन चाहन्छु। र जसले गर्दाखेरि चाहिँ पूर्वी क्षेत्रका जनताले पर्याप्त स्वास्थ्य सुविधा उपलब्ध हुने कुराको सचेत छु। रत्नगर नगरपालिका कृषि वर्ष लागेका ज्येष्ठ नागरिकलाई घरमै गई स्वास्थ्य गर्ने कार्यक्रम भएको छ। हामीले जब सुरु गरेर त्यसै गरी सुरु भएको छ। कृषि व्यवसायको प्रवर्धन, व्यावसायिक क्षमता र गुणस्तर विकास साथै कृषि सामग्रीको बजार सुनिश्चित गरी बिचौलिया मुक्त नगर निर्माणका लागि कृषि सहकारी भवन निर्माण सम्पन्न हुने चरणमा पुगेको छ। नगरमा पर्याप्त कृषि योग्य जमिन भएकाले पर्याप्त गरी कृषिमा बिउ अनुदान, कृषि यन्त्रमा अनुदान लगायतका कार्यले कृषिमा उत्पादन गर्ने जाने हुँदै जानु थालेको अवस्था छ। आगामी आर्थिक वर्षमा जागेरा किसानहरूको लागि 50% लागत सहभागितामा गाई र बाख्रा वितरण गर्ने बजेटमा हामीले गरेको छ। नगरपालिकाको कार्यालय परिसर पिच गर्ने, पुस्तकालयको व्यवस्था तुरुन्त गरेको छ। सम्पूर्ण वडा कार्यालयहरूले आफ्नै कार्यालय बनाउन सेवा प्रदान गर्ने लागि छ। हामी सबै लगभग हामीले चाहिँ गरिसकेका छौँ। र रत्नगरको मौलिक सांस्कृतिक समस्या प्रबन्धन गर्ने उद्देश्यले वडा नम्बर 9 मा स्थापित बहुसांस्कृतिक ग्राम निर्माणमै सञ्चालन गर्न लागेको छ। ठुलो सेमिनारहरूको आयोजना गर्न नेपालको तेस्रो पर्यटकीय क्षेत्र सौरामा आधुनिक सभाहरूको निर्माण सम्पन्न हुन गइरहेको छ। यहाँ अलिकति एउटा प्रिन्ट पिस्ट भएको छ। वडा नम्बर 1 मा भक्ति नगर वडा नम्बर 7 मा अर्को चाहिँ माथि ट्रस्टले काम गरिसकेको छ। अर्को सिजन पनि लगभग सम्पन्न हुने अवस्थामा छ र सौराको सिजन सम्पन्न छ। यहाँले छुटेको छ पत्र जानकारी गराउन चाहन्छु। रत्नगर पुरानो पानीको बहाव, गौरीबोलाई ड्याम, कल्भर्ट निर्माण गरी नदी किनार सभ्यता बीच बदलिरहेको छ। हामीसँग क्रान्ति बीच, लौरीगोल बीच, क्राइम बीच यसलाई सुन्दरता गर्ने कुराहरू सुनिरहेको छ। रत्नगर नगरपालिकाको ल्यान्ड साइट व्यवस्थापन तथा सम्भावित वातावरणीय तथा वन्यजन्तुको क्षति नियन्त्रणका लागि ल्यान्ड साइट सुधार कार्ययोजना अनुसार नदी नियन्त्रण, नदीको बहाव परिवर्तन र माटोले बोट पुर्ने कार्य गरिरहेको छ। जहाँ 900 निशानहरू विशेष नगरसभाबाट अव्यवस्थित बसोबासको व्यवस्थापन कार्यविधि 2078 पारित भई सार्वजनिक जग्गा संरक्षण गर्ने पहिलो पहल गरेको अनुरोध गर्न चाहन्छु। साथै आगामी आर्थिक वर्षमा सार्वजनिक जग्गा संरक्षणका लागि किलोमा घेराबार गर्ने बजेट सम्बन्ध व्यवस्था गरिएको छ। र यो मानेमा हाम्रो अव्यवस्थित र सुकुमासीहरूको नाम तयारी गरिरहेको जानकारी गराउन चाहन्छु।
मानव र वन्यजन्तुको बिचमा द्वन्द्व निवारणका लागि चितवन राष्ट्रिय निकुञ्ज नगरपालिकाको सहकारीमा घाँसे मैदान निर्माण गर्ने कार्यालय निर्देशित दिएको छ। चितवन राष्ट्रिय निकुञ्जमा रहेका वन्यजन्तु हुन सक्ने भौतिक तथा मानवीय क्षेत्रमा राहत बचाउने दुर्घटना बिमा कार्यक्रमलाई दुर्घटना गरिएको छ। वन्यजन्तु र मानिसको अनाधिकृत ओहोरदोहोरलाई नियन्त्रण गर्न सीमानमा प्रथा तथा तालमेल गर्ने खर्को छाना चाहिँ मुक्त नगरपालिका बनाउने अभियान सर्वत्र हाम्रो नगरपालिकाबाट सुरु गरिएको र त्यो कार्यक्रमले राष्ट्रिय रूपमा सुरक्षित आवासको मान्यता पाएको छ। जस्ता माता वितरण कार्यक्रमलाई आगामी आर्थिक वर्षमा नगरपालिकालाई खर्को छाना मुक्त नगरपालिका घोषणा गर्ने कार्यक्रम छ। र सामान्य समाजका सदस्यहरू छात्र छात्राको विद्यालयदेखि भौतिक दूरी बढी भएका विद्यालयमा स्कुल बस सञ्चालनका लागि बजेट विनियोजन गरिएको छ। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय तहलाई प्राप्त अधिकार बमोजिम रत्नगर नगरपालिकाले आधारभूत कौशलको पाठ्यक्रम सुरु गरी 2017 सालदेखि लागू गरेको विषयलाई गरिएको छ। नगरका सहकारीहरूको क्षमता वृद्धि गर्दै वित्तीय अनुशासन कायम गर्नका लागि अनुगमनको कार्यान्वयन प्राथमिकता दिएको छ। साथै संविधानले मुलुकको आर्थिक विकासको मार्गदर्शकको रूपमा सहकारीका मध्ये एक महत्त्वपूर्ण अवयवको रूपमा स्वीकार गरे अनुरूप सहकारी क्षेत्रलाई सबल सक्षम र स्वायत्त बनाउन सहकारी एकीकरण प्रोत्साहन गरेकोमा केही सहकारीहरू एकीकरण हुन समेत सुरुवात भएका छन्। सहकारी क्षेत्रलाई प्रगति बनाउन आवश्यकता अनुसार सहकारीलाई कम्प्युटर गर्ने कार्यक्रम लिइनेछ। नगरवासीको जीवन पद्धतिमा अर्थपूर्ण परिवर्तन आउन सक्ने परियोजनालाई नगरपालिकाको विशेष महत्त्वका साथ आयोजना मानिएको छ। नगरपालिकाले आर्थिक वर्ष 2078 लागि निम्न बहुमूल्य नीति ग्रहण गरेको छ। यही बिचमा प्रशासनलाई अधिकृतलाई पहिले मेरो ताकिरहेका चाहिँ अलि लामो छ। हामी सबै सेक्टर छुट्टा बसेका छौँ। धैर्यका साथ साथीहरू भन्दैनौँ होला सुन्दिनका निम्ति र आफ्ना पछि आफूलाई लागेका जिज्ञासाहरू राख्न हुँदै घाँटीको समस्या हुँदाखेरि मैले चाहिँ माइक्रोफोन हाम्रो आदरणीय प्रशासक अधिकृत शिशिर पौडेललाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। सभाका सदस्यज्यूहरू छात्र छात्राको विद्यालयदेखि भौतिक दूरी बढी भएका विद्यालयमा स्कुल बस सञ्चालनका लागि बजेट विनियोजन गरिएको छ। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन 2074 बमोजिम स्थानीय तहलाई प्राप्त अधिकार बमोजिम रत्नगर नगरपालिकाले आधारभूत तहसम्मको पाठ्यक्रम स्वीकृत गरी 2077 सालदेखि लागू गर्ने विषयलाई निरन्तरता दिएको छ। नगरका सहकारीहरूको क्षमता वृद्धि गर्दै वित्तीय अनुशासन कायम गर्नका लागि अनुगमनको कार्यलाई प्राथमिकता दिएको छ। साथै संविधानले मुलुकको आर्थिक विकासको मार्गदर्शकको रूपमा सहकारीलाई तीनमध्ये एक महत्त्वपूर्ण अवयवको रूपमा स्वीकार गरेको सहकारी क्षेत्रलाई सबल सक्षम र स्वायत्त बनाउन सहकारी एकीकरणलाई प्रोत्साहन गरिएकोमा केही सहकारीहरू एकीकरण हुन समेत सुरुवात भएका छन्। सहकारी क्षेत्रलाई प्रविधिमय बनाउन आवश्यकता अनुसार सहकारीलाई कम्प्युटर वितरण गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छ। नगरवासीको जीवन पद्धतिमा अर्थपूर्ण परिवर्तन आउन सक्ने परियोजनाहरूलाई नगरपालिकाको विशेष महत्त्वको आयोजना मानिएको छ। उल्लेखित पृष्ठभूमिमा रत्नगर नगरपालिकाले आर्थिक वर्ष 78-79 लागि निम्न बहुमूल्य नीति अवलम्बन गरिएको छ। सबै सम्मानित सदस्यज्यूहरूलाई आफूसँग हातमा भएको प्रति हेरिदिन र सञ्चाइ दिनको लागि हार्दिक अनुरोध समेत गर्दछु। सर्वप्रथम स्वास्थ्य क्षेत्र। एक समयमा नै स्वास्थ्य सेवा प्रदान गर्ने नागरिकको मौलिक हक सुनिश्चित गर्न नगरपालिकामा थप विद्युत एम्बुलेन्स र सब वाहनको व्यवस्था गरिनेछ। 2. कोरोना नियन्त्रण। कोरोना कोभिड-19 विरुद्धको खोप सुनिश्चित गरी नगरवासी सबै नागरिकलाई खोप लगाइनेछ। नेपाल सरकारबाट प्राप्त खोप अपर्याप्त भएमा नगरपालिका स्वयंले खरिद खोप लगाउने व्यवस्था मिलाइएको छ। खास गरी हामीले यो स्वास्थ्य मन्त्रालय र परराष्ट्र मन्त्रालयमा पत्रचार गरेका छौँ। त्यहाँबाट सहमति आएपछि हामी यो चाहिँ खोप खरिदको अभियानमा लाग्नेछौँ। 3. कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा नियन्त्रणको लागि खर्च हुने गरी पर्याप्त बजेट व्यवस्था गरिनेछ। स्वास्थ्यतर्फका कडार कर्मचारीको समयानुरूप तलब वृद्धि र कोरोना नियन्त्रणमा खटिने स्वास्थ्यकर्मीलाई प्रोत्साहन भत्ताको व्यवस्था गरिएको छ। 4. स्वास्थ्य नै धन हो र स्वास्थ्य नागरिक राज्यको सम्पत्ति हो भन्ने मान्यता अनुसार समग्र नगरपालिकाभित्र स्वास्थ्य सम्बन्धी जनचेतना कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तहबाट निःशुल्क वितरण गरिने औषधिलाई समयमै स्वास्थ्य संस्थामा पुर्याइनेछ। स्वास्थ्य संस्थाबाट प्रवाह गरिने सेवामा सबैको पहुँचको सुनिश्चितता गरिनेछ। स्वास्थ्य संस्थाको क्षमता विकास, जनशक्ति विकास, पूर्वाधार विकास र स्वास्थ्य उपकरण तथा सामग्रीको आपूर्तिलाई व्यवस्थित गरिनेछ। 5. स्वास्थ्य संस्थाको जनशक्ति पूर्वाधार लगायत विकास गरी
स्वास्थ्य संस्था उपकरण तथा सामग्रीको आपूर्ति प्रणाली र व्यवस्थितलाई समग्र क्षमता विकास गरिनेछ। 6 पपुलर रत्नगर अस्पतालको पूर्वाधार विकास र सेवा प्रवाह क्षमता वृद्धि र जिल्ला आयुर्वेद कार्यालयको भौतिक पूर्वाधार निर्माणमा सहयोग गरी सबै सेवालाई प्रभावकारी बनाइनेछ। 7 रत्नगर नगरपालिकामा सुत्केरी हुने महिला तथा शिशुको स्वास्थ्य सुरक्षालाई प्रभावकारी बनाउन आमा र शिशुको स्वास्थ्य परीक्षण सहित शिशुलाई न्यानो कपडा तथा आमालाई पौष्टिक आहार वितरण गर्ने गरी नगर प्रमुखसँग महिला स्वास्थ्य कार्यक्रमलाई निरन्तरता दिएको छ। 8 स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविकाको सहयोगमा स्थानीय समुदायसँग खानपिन र आहार विहार सम्बन्धमा छलफल गर्ने गरी समुदायमा स्वास्थ्यकर्मी कार्यक्रम सञ्चालन गरिनेछ। 9 प्राथमिक स्वास्थ्य सेवा मातृ तथा शिशु स्वास्थ्य सेवालाई सम्पूर्ण वडाहरूमा विस्तार गर्न निर्माणाधीन सहरी स्वास्थ्य केन्द्रहरूको निर्माण सम्पन्न गरी दक्ष जनशक्ति सहित सञ्चालन हुने व्यवस्था गरिएको छ। यो हाम्रो 7वटा स्वास्थ्य चौकीहरू लगभग सम्पन्न भइसकेका छन् र आगामी साउनदेखि हामीले यसलाई सञ्चालनमा ल्याउने अनुरोध गर्न चाहन्छौँ। 10 ज्येष्ठ नागरिक वृद्धलाई स्वास्थ्य उपचार तथा स्वास्थ्य परीक्षण गर्न घर घरमा दिँदै आएको ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिइनेछ। 11 नगर क्षेत्रका मृगौला पीडितलाई रत्नगर पपुलर अस्पतालमा प्रदान गर्दै आएको निःशुल्क डायलासिस सेवालाई निरन्तरता दिएको छ। 12 कोरोनाबाट मृत्युवरण गरेका विपन्न परिवारलाई क्रिया खर्च उपलब्ध गराइने पनि छ। सबै वडाबाट सुत्केरी पोषण कार्यक्रमका लागि बजेट विनियोजन गरिएको छ। कृषि क्षेत्र 1 कोरोना कोभिडबाट सिर्जित लकडाउनका कारण दुध र दुध पदार्थ बेचबिखनमा समस्या देखिएकोले दुधबाट पाउडर दुध बनाउने कारखाना रत्नगरको वडा नम्बर 9 स्थित यसअगाडि नै व्यवस्था गरिएको जग्गामा स्थापना गर्न प्रदेश सरकारसँग अनुरोध गरिनेछ। 2 दुधबाट पेडा खुवा लगायतका पदार्थ बनाई बेचबिखन गर्न पशुपालक कृषक सदस्य भएको सहकारीसँग लागत साझेदारीमा नयाँ बाजेको पेडा पसल सञ्चालन गर्न उत्साह स्वरूप बजेट विनियोजन गरिएको छ। 3 कृषकहरूलाई समूहमा काम गर्न प्रोत्साहन गर्न कृषक समूह गठन गर्ने, सहकारी परिचालन गर्ने र समूहमा काम गर्दा उत्पादन लागत जग्गाको परिणाम अनुसार उपलब्धि बाँडफाँडको निर्देशिका बनाइनेछ। समूहमा काम गर्ने किसानलाई विभिन्न कर सहुलियतका साथै विशेष अनुदानको व्यवस्था मिलाइएको छ। 4 रत्नगर नगरपालिकाको श्रम शक्तिलाई व्यावसायिक र आत्मनिर्भर कृषिमा आकर्षित गरी बेरोजगारीको विकराल समस्या समाधान गर्न रत्नगर नगरपालिकाले थुकेको कृषि उपजको न्यूनतम मूल्यमा नगरपालिकाले नै खरिद गरी कृषकलाई उचित मूल्य उपलब्ध गराई बजारीकरण गरिनेछ। 5 नगरे बालीतर्फ कृषकलाई प्रेरित गरी उत्पादन अभिवृद्धि र बजारीकरणका लागि विशेष पहल गरिनेछ। 6 कृषिसँग विकासका लागि जमिनको खण्डीकरण र बालीको नियन्त्रण गर्न विशेष अभियान सञ्चालन गरिनेछ। साथै कृषि उत्पादन अभिवृद्धिका लागि सिँचाइ प्रणाली विकास, कृषिको यन्त्रीकरण, आधुनिकीकरण, वैज्ञानिकरण, कृषि हाट बजारको सञ्चालन तथा उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालनको व्यवस्था मिलाइनेछ। 7 कृषि व्यवसायको प्रवर्धन तथा बजार सुनिश्चितताको लागि निर्माणाधीन कृषि सहकारी भवनको निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। 8 नगर क्षेत्रमा कृषि व्यवसाय प्रवर्धन गर्ने कृषि परियोजनामा बहालमा लगाइने जग्गामा बहाल कर प्रशासनिक सेवा शुल्क बापत 1% कायम गरिनेछ। साथै उक्त कर कृषि क्षेत्रको विकास र व्यवसायीकरणमा नै लगानी गरिनेछ। 9 रत्नगर नगरपालिकाको कृषकहरूले कृषि कार्यका लागि अन्य क्षेत्र र छिमेकी देशबाट समेत बिउ बिजन खरिद गर्नुपर्ने अवस्था कम्ती गर्न प्रदेश सरकारको सहयोगमा रत्नगर नगरपालिका वडा नम्बर 5 मा निर्माणाधीन बिउ बिजन प्रशोधन केन्द्रको निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। 10 नगर क्षेत्रमा रहेका बाँझो जग्गाहरूमा कृषक समूह बनाई सामूहिक खेती मार्फत कृषि उत्पादन र उत्पादकत्व बढाउन अनुदान उपलब्ध गराइनेछ। 11 बसशालादेखि भान्सासम्म स्वच्छ र स्वस्थ मासु अभियान अन्तर्गत नेपाल सरकारको सहयोगमा सुविधा सम्पन्न बसशाला सञ्चालनमा ल्याइनेछ। 12 कृषि उत्पादनलाई संरक्षण गर्न तथा कृषि पेसामा व्यावसायिकता प्रवर्धन गर्न निजी क्षेत्रको सहकारमा नेपालकै पहिलो कृषि अस्पताल निर्माण प्रक्रिया थालनी गरिनेछ। 13 कृषि तथा पशु क्षेत्रको व्यवसाय प्रवर्धन गर्न कृषि तथा पशु विकासको शाखाबाट हुने सम्पूर्ण सिफारिसहरूमा सिफारिस 10% छुट गर्ने कामलाई निरन्तरता दिएको छ। 14 पशुजन्य पदार्थहरूको उत्पादन र उत्पादकत्व वृद्धि गर्न तथा उत्पादन लागत न्यूनीकरण गर्न प्रविधिको प्रयोग, फर्म सुधार र यन्त्रीकरणलाई जोड दिनुका साथै पशुहरूको नस्ल सुधारका लागि कृत्रिम गर्भाधान कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गरिनेछ।
15 पशु विकास र कृषिमा आय आर्जन कार्यक्रमलाई प्रवर्धन गरिनेछ। पशु सुत्केरी स्याहार भत्ता कार्यक्रमलाई वडा कार्यालय मार्फत निरन्तरता दिइनेछ। दूध उत्पादनमा हाल उपलब्ध गराइँदै आएको अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। सौर बिउ बिजन र मल वितरणमा आवश्यक अनुदानको व्यवस्था गरिनेछ। मल तथा बिउ बिजन वितरणका लागि निश्चित समय तालिका बनाएर उपयुक्त समयमा उपयुक्त खालको बिउ बिजन तथा मल खाद उपलब्ध गराउने गरी व्यवस्था मिलाइनेछ। 17 स्थानीय उत्पादन प्रवर्धनका लागि नगरपालिकाका सम्भावित स्थानहरूमा स्थानीय कृषि सहकारी संस्थालाई पोषित घरहरू स्थापना गर्न प्रोत्साहन गरिनेछ। 18 नगरपालिकामा कृषिको दिगो सन्तुलित र व्यवस्थित विकासका लागि कृषि तथ्याङ्क अद्यावधिक गरिनेछ। कृषकको वर्गीकरण पहिचान गरी कृषि पेसाको सम्मान गर्दै व्यावसायिक कृषि सेवा प्रदान गरिनेछ। विषादी रहित स्वास्थ्य बाली तथा पशुपक्षी उत्पादनमा जोड दिइनेछ। 19 एकीकृत नमुना कृषि फार्म निर्माण गरी कृषि प्रविधिको प्रसार गरिनेछ। युवाहरूलाई कृषि पेसामा लाग्न उत्साहित गरिनेछ। 20 निर्वाहमुखी खेती प्रणालीलाई व्यावसायिक खेती प्रणालीमा रूपान्तरण गरिनेछ। कृषकलाई अनुदान वितरण गर्ने कृषि सामग्री र साना सिँचाइ कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्थानीय मौलिक ज्ञानको संरक्षण र सम्वर्धन गरी कृषकलाई अर्ग्यानिक खेतीतर्फ आकर्षित गरिनेछ। 21 विषादी प्रयोगलाई नियन्त्रण गरी कृषि उपजमा विषादी न्यूनीकरण गर्न एग्रोभेटहरूको अनुगमनलाई तीव्रता दिइनेछ। 22 पशुपालक किसानलाई प्रोत्साहन तथा वैकल्पिक ऊर्जा प्रबन्धनका लागि गोबर ग्यास अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। व्यक्तिगत वा सामूहिक रूपमा 50 वटा भन्दा बढी गाई भैँसी पालन गर्ने समूहलाई प्रोत्साहन गरिनेछ। 23 केन्द्रीय कृषि सहकारी तालिम केन्द्रको स्थापना भई सञ्चालनमा रहेको जानकारी गराउँदछु। 24 नगरपालिकाबाट प्रदान गरिने कृषि र पशु सम्बन्धी सम्पूर्ण कार्यक्रमहरू समय तालिकाबद्ध जैविक पात्र बनाएर सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। 50% लागत सहभागितामा गोबर मल अनुदान दिनको लागि बजेट विनियोजन गरिएको छ। शिक्षा युवा तथा खेलकुद क्षेत्र। 1 कोरोना भाइरस महामारीका कारण शैक्षिक संस्थाहरूको सञ्चालनमा बाधा पुग्न गएको हुँदा दूर शिक्षाको विभिन्न माध्यमबाट शैक्षिक सेवा सञ्चालन गरिनेछ। यसका लागि विद्यालयहरूलाई आवश्यक पूर्वाधारको व्यवस्था गरिनेछ। 2 नेपाल सरकारले आर्थिक 2078-79 कार्यक्रम बमोजिम नेपाल सरकारबाट प्राप्त ऋण लिई ल्यापटप खरिद गर्ने कक्षा 11 र 12 मा पढ्ने दलित विपन्न सीमान्तकृत असहाय विद्यार्थीलाई नगरपालिकाबाट ऋण रकमको 50% अनुदान दिने व्यवस्था मिलाइनेछ। विद्यार्थीका लागि निःशुल्क सिम कार्ड व्यवस्था पनि नेपाल सरकारबाट भइसकेको छ। यो खास गरी चाहिँ विद्यार्थीले ऋणबाट ल्यापटप खरिद गरे भने त्यो ऋण लिएको ब्याजसँग उनीहरूलाई उपलब्ध हुन सकोस् भनेर यो कार्यक्रम राखिएको अनुरोध गर्न चाहन्छु। 3 रत्नगर नगरपालिकामा सिपमूलक जनशक्ति उत्पादनका लागि 4 वटा कलेजहरूमा सिटिबिटी अन्तर्गत पढाइ सुरुवात गरिएकोमा मुनाफा रहित इन्जिनियरिङ कलेज स्थापनाका लागि प्रक्रिया अगाडि बढाएको जानकारी गराउन चाहन्छु। 4 रत्नगर नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विद्यालयको सिकाइ गुणस्तरमा प्राप्त उपलब्धि र विद्यार्थी भर्ना दरमा भएको वृद्धिका आधारमा उत्कृष्ट ठहरिएका विद्यालयहरूलाई शिक्षा दिवसका दिन पुरस्कृत गर्ने व्यवस्था गरिएको छ। 5 रत्नगर नगरपालिकाका बालबालिकालाई विद्यालयमा आकर्षण गर्नका लागि विगतका आर्थिक वर्षदेखि नै सञ्चालित दिवा खाजा कार्यक्रमलाई वडा कार्यालय मार्फत निरन्तरता दिइनेछ। 6 रत्नगर नगरपालिकाका विद्यालयहरूमा शैक्षिक गुणस्तर सुधारका लागि आधारभूत तहका कक्षा कोठा व्यवस्थापनलाई निरन्तरता दिइनेछ। 7 नगरपालिकाभित्र निर्माणाधीन आधुनिक पुस्तकालय सम्पन्न गरिनेछ। सम्पूर्ण वडा कार्यालयमा पुस्तकालय निर्माणका लागि वडा बजेट विनियोजन गरिएको छ। 8 सामुदायिक विद्यालयका शिक्षकहरूलाई नियमित तालिम प्रदान गर्नुका साथै शैक्षिक सामग्रीको उत्पादन र वितरणमा जोड दिइनेछ। बालबालिकालाई विद्यालयमा ल्याउँ, टिकाउँ र सिकाउँ कार्यक्रमलाई सफल पार्न अनाथ र पुरा बालबालिकाको शैक्षिक अभिभावकत्व नगरपालिकाबाट लिइने व्यवस्था मिलाइनेछ। 9 विशेष आवश्यकता भएका र कमजोर वर्गको शिक्षामा सहज पहुँच तथा सहभागिता सुनिश्चित गर्न निश्चित मापदण्डका आधारमा छात्रवृत्तिको व्यवस्था गरिनेछ। 10 रत्नगर नगरपालिकाभित्रका विद्यालयहरूमा भोकेसनल शिक्षा अध्ययन गर्ने विद्यार्थीका लागि छात्रवृत्तिको कार्यक्रम ल्याइनेछ। 11 प्रत्येक सामुदायिक तथा संस्थागत विद्यालयहरूमा आधारभूत प्राथमिक स्वास्थ्य सामग्री व्यवस्थापनको सुनिश्चितता गरिनेछ। बागमती प्रदेशबाट क्रमिक रूपमा कार्यान्वयन सुरु गरिएको विद्यालय नर्स कार्यक्रम विस्तार गर्नका लागि प्रदेश सरकारसँग सहकार्य गरिनेछ। 12 सामुदायिक विद्यालयहरूमा अध्ययन गर्ने किशोरीहरूका लागि निःशुल्क सेनिटरी प्याड वितरण कार्यलाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिइनेछ।
13 नगर क्षेत्रभित्रका सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूको भवनको रङ पहेँलो कायम गर्ने सम्बन्धमा नेपाल सरकारबाट भएको निर्णय कार्यान्वयनमा विशेष जोड दिइनेछ। 14 खेलकुद क्षेत्रको विकासमा युवा वर्गलाई परिचालन गरिनेछ। 15 नगरपालिका क्षेत्रमा स्वास्थ्य जीवनका लागि खेलकुद भन्ने अवधारणालाई आत्मसात गर्दै रत्नगर नगरपालिका वार्ड नम्बर 4 मा प्रदेश सरकारको सहयोगमा निर्माणाधीन कवड हल सञ्चालनमा ल्याइनेछ। 16 नगरका युवाहरूलाई उत्तरित गरी सामाजिक तथा उद्यमशीलताको क्षेत्रमा आकर्षित गर्न हरेक वर्ष अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा 5 जना युवाहरूलाई नगर आदर्श युवा पुरस्कार दिई सम्मान गरिनेछ। 17 नगरपालिका भित्रका दृष्टिविहीन विद्यार्थी छात्र छात्रालाई पोषक ड्रेस सुविधा उपलब्ध गराइनेछ। 18 नगरमा क्रियाशील पत्रकारलाई लजिस्टिक सपोर्ट लगायत अन्य सहयोग गरी विकासका लागि सञ्चार भन्ने अभियानका साथ उपप्रमुखसँग सञ्चारकर्मी कार्यक्रम सञ्चालन गरिनेछ। 19 नगर क्षेत्रभित्रका उत्कृष्ट विद्यालयलाई विद्यालय बस उपलब्ध गराउन बजेट प्रदेश सरकारसँग अनुरोध गरिनेछ। 20 प्राविधिक शिक्षा अध्ययन गर्ने छात्रलाई होस्टेल व्यवस्था गर्न प्रदेश सरकारसँग अनुरोध गरिनेछ। भूमि व्यवस्थापन तथा भवन नियमन क्षेत्र। 1 भूमिहीन दलित भूमिहीन सुकुम्बासी अवस्थित बसोबासीलाई नेपाल सरकारले तोके बमोजिम जग्गा वितरण कामको सहजीकरणका लागि स्थापित भूमि व्यवस्थापन इकाइको कामलाई तीव्रता दिई सबै भूमिहीन नागरिकको हातमा लाभ बुझाएको व्यवस्था गरिनेछ। साथै रत्नगर नगरपालिकाको विशेष नगर सभाबाट पारित अव्यवस्थित बसोबासी व्यवस्थापन कार्यविधि 2078 का सबै प्रावधानलाई कडाइका साथ लागू गरी भावी सन्ततिका लागि सार्वजनिक जग्गा संरक्षण गरिनेछ। 2 घर नक्सा पासका लागि सुरक्षित बसोबासलाई भरपर्दो बनाउन विगतदेखि कडाइका साथ लागू हुँदै आएको निर्माण संहितालाई थप कडाइ गरी प्रगति मैत्री बनाउँदै सुरक्षित आवासीय सहर बनाउने कार्यलाई निरन्तरता दिइनेछ। 3 पुरानो र जोखिमयुक्त घरमा तला थप गर्ने कार्य निरुत्साहित गरी भूकम्पबाट जोखिमयुक्त आवास भवन निर्माण गर्ने कार्यलाई जोखिममुक्त आवास भवन निर्माण गर्ने कार्यलाई प्रोत्साहन गर्न पुरानो घर भत्काई नयाँ बनाउने नगरवासीलाई नक्सा पास गर्दा लाग्ने दस्तुरमा 10% छुट गर्ने नीतिलाई अवलम्बन गरिनेछ। 4 नगरले हाल लगाउँदै आएको घर नक्सा पास सम्बन्धी दस्तुरलाई महालेखा परीक्षकको सुझाव साथै प्रतिवेदन मुताबिक स्थानीय सरकार सञ्चालन 2074 को व्यवस्थालाई ध्यानमा राखी जनमैत्री कर प्रणालीको मर्म मुताबिक समायोजन गर्ने व्यवस्था गरिएको छ। 5 सौरा क्षेत्रमा बग्ने आवासीय होटलहरूका भवनको बनावट साथै रङ रोगनलाई एकरूपता ल्याउने प्रयास गरिनेछ। त्यसैले बन्ने होटललाई प्रोत्साहन गर्न छुट्टै कर नीतिको व्यवस्था गरी कार्यान्वयनमा ल्याइनेछ। 6 सौरामा बन्ने होटलहरूको भवन संरचनालाई पुरानो आदिवासी थारू समुदायको संस्कृति झल्किने प्रकारको बनाउन प्रोत्साहन गरिनेछ। होटल परिसरमा बहुजातीय वनस्पति रोपी वातावरण विश्राम स्थल बनाउन प्रोत्साहन गरिनेछ। 7 नगरको नक्सा पास गर्ने कार्यलाई पूर्ण रूपमा डिजिटलाइज गर्ने अभियानलाई यस वर्षबाट पूर्णता दिई सो कार्यलाई निरन्तर कडाइका साथ लागू गरी प्रविधि मैत्री नक्सा पास गर्ने कार्यलाई टेवा दिइनेछ। 8 नगरपालिकाबाट कार्यान्वयन भइरहेको अनलाइन घर नक्सा पास प्रणालीलाई नागरिकको घर दैलोमा पुर्याउने व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गर्न आवश्यक पूर्वाधारको विकास गरिनेछ। साथै पुरानो नक्सालाई डिजिटलाइज गर्ने कार्य सम्पन्न गरिनेछ। 9 विपद प्रतिरोधात्मक मानव केन्द्रित सुरक्षित आर्थिक रूपमा गतिशील स्वच्छ सफा र व्यवस्थित सहर निर्माण गर्नका लागि हाम्रो व्यवस्थित सहर कार्यक्रम लागू गरिनेछ। 10 प्रत्येक घर परिवारले आफ्नो घर आँगनमा कम्तीमा 2वटा बहुवर्षीय फलफुलका बिरुवा अनिवार्य रूपमा रोप्नुपर्ने व्यवस्था सुरुवात गरिनेछ। 11 जमिनको अस्वाभाविक खण्डीकरण तथा वस्तु विकासलाई नियन्त्रण गरिनेछ। यसका लागि प्रचलित कानुन तथा नगरपालिकाबाट लागू गरिएको जग्गा विकास कार्यविधि 2075 लाई कडाइका साथ कार्यान्वयन गरिनेछ। 12 जग्गा जमिन प्रयोगलाई वैज्ञानिक बनाइनेछ। नगरपालिका क्षेत्रभित्रका जग्गा उपयोग गर्न तथा उत्पादनशीलता अभिवृद्धिका लागि भू-उपयोग नीति बनाई लागू गर्ने व्यवस्था मिलाइनेछ। 12 नगरभित्र निर्माण हुने भवनलाई सुरक्षित बनाउन नगर क्षेत्रमा उपलब्ध श्रमिक ठेकेदारलाई भवन निर्माण मापदण्ड 2072 बमोजिम अभिमुखीकरण तालिम प्रदान गरी सुरक्षित आवासको सुनिश्चितताका लागि त्यस्ता तालिम प्राप्त श्रमिक ठेकेदारहरूबाट मात्र निर्माण गर्ने गराउने कार्यलाई प्राथमिकता दिइनेछ। 14 उपयोगविहीन अवस्थामा रहेका सङ्घ संस्थाका जग्गा तथा सरकारी जग्गाहरूको पहिचान गरी लगत खडा गरेर सार्वजनिक पार्क तथा अन्य सार्वजनिक उपयोगका क्षेत्रमा
प्रयोग गर्ने नीति लिइनेछ। सार्वजनिक जग्गालाई घेरामार गरी संरक्षण गर्न बजेट विनियोजन गरेको छु। 15 सहरको केन्द्र मार्ग तथा व्यापारिक क्षेत्रमा घर निर्माण गर्दा सवारी साधन पार्किङ समस्यालाई मध्यनजर गरी अनिवार्य रूपमा अन्डरग्राउन्ड पार्किङ व्यवस्था हुने गरी निर्माण भएमा मात्र नक्सा पास प्रक्रियामा लगिने प्रक्रिया सुरु गरिएको छ। 16 सबै जात जातिका समाधि स्थल क्रियापुत्री भवनको निर्माण र व्यवस्थापन गरिनुका साथै निर्माण सम्पन्न समाधि स्थलको मर्मत सम्भार गरिनेछ। 17 नगरपालिका क्षेत्रभित्र बहने खोला नदी किनारमा समावित बाढीको जोखिमका कारण आवासीय प्रयोजनका लागि भवन निर्माण गर्न नदिने नीति लिएको छ। बाढी देखेका छौँ, त्यसलाई हृदयमा गरेर यो कुरा राखिएको अनुरोध गर्न चाहन्छु। पूर्वाधार क्षेत्र 1 नगरले स्थानीय उपभोक्ताको सहभागिता बढिरहने क्षेत्रमा योजनाहरूलाई उच्च प्राथमिकता दिई योजनाहरू कार्यान्वयन गर्नेछ। यसैले उपभोक्ताबाट उच्च साझेदारी रहने योजनाहरूको सहभागिता रकम नगरपालिकाको ब्याङ्क खातामा दाखिला गरी सोको भौचर पेश भए पश्चात मात्र योजना कार्यान्वयन प्रक्रियामा लगिनेछ। नगरपालिकाले उपभोक्तासँग लागत सहभागितामा निर्माण गर्ने योजनाहरूमा न्यूनतम जनसहभागिता देहाय बमोजिम रहने व्यवस्था गरिएको छ। तपसी कालोपत्रे पेटी निर्माण 20%, नाला कलवट उच्चस्तरीय ग्रामीण बाँध सिँचाइ भवन निर्माण 10%, गति 3 मिटरको बाटोमा मोजाइक टायर निर्माण 40%। यसरी जनसहभागिता तोकिएको क्षेत्रमा पर्ने ल्यान्डिङ साइट क्षेत्र ढल प्रशोधन केन्द्र आसपासका क्षेत्रभित्र सुकुम्बासी बसोबास गर्ने स्थानका योजनाहरू विद्यालय सामुदायिक भवन धार्मिक संरचनामा श्रम सहभागितालाई प्रोत्साहन गरी नगद सहभागितालाई विकसित गरिनेछ। 2 टुक्रे र खुद्रे विकास प्रयासले मात्र हाम्रो सङ्घीय सम्भव छैन। हाम्रो लगानीलाई नतिजामा आबद्ध गरी विकासका ठुला पूर्वाधारमा लगानीलाई केन्द्रीकृत गर्ने गरिएको छ। 3 रत्नगर नगरपालिकाका 16वटै वडाहरूमा वडा कार्यालय भवन निर्माण गर्ने कार्यक्रम सम्पन्न भएको छ। अघि आदरणीय प्रमुखज्यूले 9 नम्बर वडा भन्नुभएको थियो, त्यो बाहेक हामी सबै सम्पन्न गरेका छौँ। 9 नम्बर पनि वडा पनि सम्पन्न हुने चरणमा छ। त्यसै गरी सबै वडामा आधारभूत स्वास्थ्य चौकी भवन निर्माण पनि सम्पन्न भएकोले अब घर भाडा तिर्ने दायित्वबाट मुक्त नगरपालिका स्थापित भएको जानकारी गराउँदछु। 4 नगरका आयोजनाहरूको पहिचान, प्राथमिकरण, छनौट, कार्यान्वयन, मूल्याङ्कन जस्ता क्रियाकलापलाई तथ्यपरक एवं मापदण्डमा आधारित बनाउन नगर गुरु योजना कार्यान्वयन गरिनेछ। 5 सार्वजनिक तथा निजी सवारी साधनहरू सार्वजनिक बाटो तथा राजमार्गमा पार्किङ गरिँदै आएकोमा त्यस्तो अवस्थाको अन्त्य गरिनेछ। सौरा चोक र सौरामा रहेको बस पार्कलाई व्यवस्थित गरी सुचारू गरिनेछ। नगरपालिका निर्माण गरेको वा ठोकेको स्थानमा मात्र पार्किङ गर्नुपर्ने व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। 6 रत्नगर नगरपालिका सौरा क्षेत्रमा निर्माण खानेपानी आयोजना सम्पन्न भएको छ। रत्नगर नगरपालिकाभित्र रहेका रत्नगर खानेपानी, बछौली खानेपानी र पिटुवा खानेपानीसँग समन्वय गरी नगरवासीलाई स्वच्छ पानी पिउने व्यवस्था मिलाइनेछ। 7 20 लाखभन्दा बढीका योजना बोलपत्र माध्यमबाट निर्माण गरिनेछ। टेन्डरलाई अनिवार्य गरिनेछ। 8 योजना प्रणालीलाई पारदर्शी, वस्तुनिष्ठ र यथार्थमा आधारित बनाउन रु 50 लाखभन्दा ठुला योजनामा तेस्रो पक्ष मूल्याङ्कन प्रणालीलाई निरन्तरता दिइनेछ। 9 रत्नगर खैरियानी कालिका नगरपालिकाको संयुक्त पहलमा कयल खोला तटबन्धनको डिपिआर निर्माण गरी कार्यान्वयन गर्न प्रदेश सरकारको सहयोगमा सञ्चालन गरिनेछ। 10 रत्नगर नगरपालिका लगायत पूर्वी चितवनका सबै नागरिकहरूको आवत जावतमा सहयोग पुग्ने गरी नेपाल सरकारबाट घोषणा गरिएको शक्तिखोर टनेल निर्माण परियोजनाका सम्बन्धमा नगरसभाले धन्यवाद दिने अनुरोध गर्न चाहन्छु। 11 पर्यटकीय क्षेत्र सौराहादेखि देवघाट जाने सरल र सहज बाटोको व्यवस्था गरिनेछ। सौराहा, चित्रसारी, हरिहर मन्दिर, मणिखोला हुँदै देवघाटसम्म यो बाटो जोडिने अनुरोध गर्न चाहन्छु। पर्यटन क्षेत्र 1 रत्नगर नगरपालिका क्षेत्रभित्र पर्ने महेन्द्र राजमार्ग टाढी चोकदेखि सौराहा जाने बाटोको सार्वजनिक स्थान, चौपारी, प्रतीक्षालय र खानेपानीका सार्वजनिक धारा भएका ठाउँमा जङ्गली जीवजन्तुको अर्धमूर्ति राखी सौराहा देखाउने वे टु सौराहा सङ्केत व्यवस्थापन गर्ने काम सुरु भइसकेको छ। यो टेन्डर प्रक्रियामा गएको छ। अब 1-2 दिनमा यो टेन्डर चाहिँ स्वीकृत गरेर कार्य आरम्भ हुने जानकारी गराउन चाहन्छु। घुम्मौँ सौराहा लेखेको डिजिटल डिस्प्ले बोर्ड त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वीरगञ्ज र भैरवमा राख्ने काम अगाडि बढाइनेछ।
2 चितवन राष्ट्रिय निकुञ्जभित्रका होटल सञ्चालन गरी बढी खर्च गर्ने र लामो समय बस्ने पर्यटकलाई आकर्षण गर्न नेपाल सरकारसँग विशेष अनुरोध गरिनेछ। 3 रत्नगर नगरपालिकामा वाटर किङडम निर्माण जस्ता ठुला दीर्घकालीन महत्त्व राख्ने आयोजनाहरू सार्वजनिक निजी साझेदारी मोडलमा सञ्चालन गर्न प्रक्रिया अगाडि बढाएको जानकारी गराउन चाहन्छु। 4 सौराहा क्षेत्रमा पर्यटकीय आकर्षण बढाउन यस क्षेत्रमा होटलहरूमा नगरपालिका र सम्बन्धित होटल व्यवसायको लागत साझेदारीमा एउटै रङ्ग लगाई एकरूपता कायम गरिनेछ। 5 पूर्वाधार क्षेत्र विकाससँग पर्यटन विकास र प्रवर्धनलाई आबद्ध गरिनेछ। पर्यटकीय पूर्वाधारका रूपमा सौराहा क्षेत्रमा आधुनिक पर्यटन बस पार्क पर्यटक सूचना केन्द्रको निर्माण गरिनेछ। 6 रत्नगर नगरपालिका वडा नम्बर 5 झुवानीमा नेपाल सरकार शहरी विकास मन्त्रालयको सहयोगमा निर्माणाधीन बहुसांस्कृतिक पार्कको निर्माण सम्पन्न गरिनेछ। 7 यस नगरले प्रत्यक्ष लाभ लिने गरी पूर्वी चितवन स्तरको सौराहा इको पार्क तथा बहुसांस्कृतिक ग्राम मणिखोला पार्क हेड मन्दिर हरिहर मन्दिर चित्रसेन बुद्ध गुम्बा परदाङगढी सिराई चुली कङ्काली कोट परेवाकोट लोथर भण्डारा ड्याङ जनकौली हुँदै पूर्व सौराहासम्म सहज पर्यटक सर्किट तथा रिङ रोड निर्माण गरिनेछ। 8 रत्नगर नगरपालिकामा पर्यटकीय उद्देश्यले आउने पर्यटकहरूको लागि नगरको भौगोलिक अवस्थिति संस्कृति लगायत बहुआङ्गिक विषयहरूमा जानकारी गराउन सौराहाबाट पछ्यौली म्युजियम जलपादेवी मन्दिर डेली चोक झुवानी गाउँ तरौली खर्सेनी बेलसी बन्सी भोका देवौली बागमारा टेलिफोन टावर हुँदै पुनः सौराहा जहाँ जोड्ने साइक्लिङ रुटको विकास गरिनेछ। साथै नगरभित्र पर्यटकीय गतिविधि बढाउनका लागि चित्रसेन मिलिजुली टिकौली पञ्चकन्या सामुदायिक वन हुँदै मणिखोला पुग्ने गरी जङ्गल सफारी रुटको विकास गरिनेछ। 9 यस रत्नगर नगरपालिकाको सांस्कृतिक पक्षको संरक्षण र प्रवर्धन सहितको पर्यटनलाई बढावा दिन रत्नगर सांस्कृतिक ग्राम कल्चरल भिलेज निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। 10 नगर क्षेत्रको मौलिक संस्कृति प्रवर्धनका लागि पुराना र ऐतिहासिक मन्दिर संरक्षण कार्यक्रम सञ्चालन गरिनेछ। परम्परादेखि प्रचलनमा रहेका बाजा वेशभूषा परम्परागत र संस्कृतिको संरक्षण र प्रवर्धनमा जोड दिइनेछ। 11 ग्रामीण पर्यटनमा उल्लेख्य महत्त्व राख्ने होमस्टेलाई स्थानीय संस्कृतिको संरक्षण हुने गरी नमुनाको रूपमा थारू मगर तामाङ लगायत आफ्नो मौलिक संस्कृति भएका समुदायमा सञ्चालन गरिनेछ। 12 रत्नगर नगरपालिकाको टिकौली चौरमा पर्याप्त चरनको व्यवस्था साथै वन्यजन्तु मैत्री पूर्वाधारको निर्माण गरी कृष्णसार चरा आउने अवस्थाको सिर्जना गरिनेछ। यो टिकौली चौरमा चाहिँ 20 लाखको लागतमा हामीले अहिलेबाटै यो प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत चाडबाड खेल्ने र तारबार लगाएर यो कृष्णसागर व्यवस्थापनको अस्ति सम्झौता भएर यसको काम पनि सुरुवात भएको अनुरोध गर्न चाहन्छु। 13 चितवन राष्ट्रिय निकुञ्जभित्र पर्ने पुराना पदमपुर क्षेत्रमा ताल निर्माण र घाँसे मैदान बनाउने कार्यलाई निरन्तरता दिइनेछ। 14 रत्नगर क्षेत्रको पर्यटन प्रवर्धनका लागि आधुनिक पर्यटकीय उपज जस्तै सिनेमा पर्यटन मास टुरिज्म मनोरञ्जनात्मक पर्यटन र पर्यटन कृषि पर्यटन आदि विकासको लागि निजी क्षेत्रसँग सहकार्य गरिनेछ। 15 सौराहा क्षेत्रलाई सुन्दर र आकर्षक बनाउन मूल सडकमा रहेका निर्माण हुने आवासीय तथा व्यावसायिक भवनहरूमा मसरुम कलरको पेन्ट लगाइसकेपछि मात्र भवन निर्माण सम्पूर्ण प्रमाणपत्र दिने नीति लिइनेछ। अस्पताल सञ्चालनमा सहयोग र समन्वय गरिनेछ। 17 सौराहा डाइट पेरिफेरी राप्तीको छेउ वाकिङ स्ट्रिट बनाउनका साथै सौराहा डाइटलाई आकर्षक केन्द्र बनाउने र तालको निर्माण गर्न बजेट व्यवस्था गरिनेछ। यो काम सुरुवात भइरहेको अनुरोध समेत गर्न चाहन्छु। 18 नेपालको तेस्रो पर्यटकीय गन्तव्यको रूपमा रहेको सौराहा क्षेत्रमा सीसीटीभी जडान गरिनेछ। 19 रत्नगर नगरपालिका वार्ड नम्बर 7 स्थित निर्माणाधीन सभाहाल छेउमा बग्ने नदीमा बाँध बाँधी चित्रसारी पुलसम्म मोटर बोट सञ्चालन गर्ने कार्यक्रम गरिनेछ। 20 चितवन राष्ट्रिय निकुञ्ज समेतको सहयोगमा सौराहा क्षेत्रमा व्यावसायिक बेलुन उडान गर्नलाई आवश्यक प्रक्रिया पुरा गरी स्वीकृति प्रदान गरिनेछ। 21 कोरोनाको दोस्रो लहरबाट प्रभावित सौराहाका पर्यटन व्यवसायलाई कर छुट सहुलियत दिन नेपाल सरकारसँग अनुरोध गरिएको छ। यहाँ छुटेछ नेपाल सरकार।
सुशासन तथा संस्थागत विकासको क्षेत्र। 1 मा नगरपालिकाबाट प्रभाव हुने सेवा प्रवाहलाई चुस्त दुरुस्त नतिजा उन्मुख र समन्वयक बनाउनु, साथै नगरपालिकामा सुशासन प्रवर्धन गर्नका लागि रत्नगर नगरपालिकामा कार्यरत कर्मचारीहरूका लागि कार्य सम्पादनका आधारमा प्रोत्साहन प्रणाली लागू गरिनेछ। 2 सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु, सङ्गठनात्मक संरचनामा सुधार गरी संस्थाको क्षमता विकास गरिनेछ। जनशक्ति परिचालन विकास प्रविधिको प्रयोग गरी जनप्रतिनिधिको क्रियाशीलता मार्फत सुशासनको प्रत्याभूति गरिनेछ। 3 सार्वजनिक सेवा प्रवाह र सुशासन स्थापनामा समस्याको रूपमा रहेको भ्रष्टाचारलाई निवारण गर्न भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिएको पनि छ र गरिने पनि छ। जनप्रतिनिधि, कर्मचारी, उपभोक्ता समिति लगायत सबै निकायलाई नागरिकप्रति उत्तरदायी बनाउने व्यवस्था मिलाइनेछ। 4 मा न्यायिक प्रणालीलाई व्यवस्थित बनाउनका लागि न्यायिक समितिको क्षमता विकास गरिनेछ। वडा तहमा गठित मेलमिलाप केन्द्रलाई अझ सुदृढ बनाई मेलमिलापको माध्यमबाट सर्वसुलभ रूपमा न्याय निरूपण गरिनेछ। 5 नगरपालिकाबाट हुने पत्र व्यवहारलाई इमेल मार्फत गर्न प्रोत्साहन गरिनेछ। साथै नगरपालिकाको आन्तरिक कार्यप्रणाली र सेवा प्रवाहलाई अटोमेसन गर्ने प्रक्रिया आरम्भ गरिनेछ। 6 नागरिक तथा जनप्रतिनिधिको सौहार्द वातावरणको विकास गरी सेवा प्रवाहमा नागरिक गुनासो सम्बोधन गर्न जनप्रतिनिधिसँग जनसरकारका विषय कार्यक्रम सञ्चालन गरिनेछ। 7 नगरपालिका कार्यालय, वडा र स्वास्थ्य चौकीबाट न्यून लागतमा छोटो समयमा गुणस्तरीय र पर्याप्त सेवा पुर्याउने संयन्त्रको विकास गरिनेछ। हाम्रो नगरसभा सम्पन्न गर्नको लागि हतार नगरिकन आज नीति तथा कार्यक्रमहरू विषय समितिका साथीहरूले प्रस्तुत गर्ने विषयगत कुराहरू सबै कुरा तपाईहरुको हातमा छ र त्यो तपाईहरुले अध्ययन गर्ने प्रशस्त समय छ। एक गरेर तपाईहरुले अध्ययन गर्नुहोला र अध्ययन गरिसकेपछि समापनको बेलामा तपाईहरुलाई लागेका कुराहरू, तपाईहरुलाई नबुझेका कुराहरू, लागेका कुराहरू, ती कुराहरू चाहिँ तपाईहरुले समापनको दिन राख्ने हाम्रो कार्यक्रम रहेको हुनाले पक्कै पनि तपाईहरुले त्यही बुझिदिनु होला भन्न पनि म चाहन्छु। किनभने मेयर साहबको घाँटीको खराबले गर्दाखेरिमा उहाँले भन्ने यी कुराहरू तपाईहरुलाई जानकारी गराउने कुराहरू थियो। प्रमुख प्रशासकज्यूले पनि राखिसक्नु भएको छ। मैले पनि तपाईहरुलाई अनुरोध गरेँ, तपाईहरुले समापनको दिन आफूलाई मनमा लागेका कुरा अध्ययन गरेर राख्नु होला भन्ने कुराहरू पनि मैले राख्न चाहे। मैले संक्षिप्त तपाईहरुसँग यी मेरा प्रतिवेदनहरू संक्षिप्त भन्ने छु। अरु अन्य यथावत भएका कुराहरू तपाईहरुले त्यही किताब मार्फत बुझ्नु होला। यी सबै कुराहरू त्यही छन्। आदरणीय नगर प्रमुख तथा सभाध्यक्षज्यू, नगर सभासदज्यूहरू, कर्मचारी तथा सञ्चारकर्मी मित्रहरू, विश्वव्यापी कोभिड-19 महामारीले मानव जीवन, आर्थिक र सामाजिक क्षेत्रमा सिर्जना गरेको विषम र कठिन परिस्थितिमा रत्नगर नगरपालिकाको नगर उपप्रमुख एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतले यस सम्मानित सभामा आगामी अब 78-79 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा अत्यन्त गौरवान्वित महसुस गरेको छु। यस अवसरमा म राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, लोकतन्त्र तथा सामाजिक न्याय र परिवर्तनका लागि बलिदान दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै कोभिड-19 को कारणबाट ज्यान गुमाउनु भएका नगरवासीका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्नुका साथै उपचार सबैमा शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। कोभिड-19 को महामारीको दोस्रो लहरको असर लम्बिँदै गर्दा यसको प्रभावको कारण जनस्वास्थ्य सम्बन्धी चुनौतीहरू थपिँदै गएका छन्। यस सङ्कटको घडीमा आम नागरिकको जीवन रक्षालाई प्राथमिकता दिई स्वास्थ्य सजगता अपनाउँदै आर्थिक गतिविधिलाई संलग्न सञ्चालन गर्नु आवश्यक छ।
लामो समयदेखि न्यून तलबमा काम गरी आएका वडाका नगर स्वास्थ्य केन्द्र स्वास्थ्य चौकीमा कार्यरत अयब तथा अनामीलाई रु 20,000 र कासालाई 15,000 मासिक तलब कायम गरिएको छ। सामुदायिक विद्यालयमा कार्यरत सहयोगी कार्यकर्ता र कार्यालय सहयोगीलाई नेपाल सरकारको निर्देशिका प्राप्त भएपछि थप सुविधा सोही अनुसार हुनेछ। कोरोनाको लहरबाट नगरवासीलाई सुरक्षित राख्न खोपको लागि बजेट विनियोजन गरिएको बेहोरा अनुरोध गर्न चाहन्छु। व्यवसाय, कृषि, पर्यटन, सहर स्वच्छ समृद्ध हाम्रो रत्नगर सहितको दृष्टिकोण र नगरवासीलाई सर्वसुलभ भरपर्दो गुणस्तरीय सेवा तथा सुविधा उपलब्ध गराई नगरवासीको जीवन स्तरमा सुधार ल्याउने गरी तय गरिएको गन्तव्यलाई मूर्त रूप दिन यस नगरपालिका दृढ सङ्कल्पित रहेको जानकारी गराउन चाहन्छु। कोभिड-19 को लहरबाट कहर भनेर लेखेको छ, लहर हो क्या हो? कहर नै हो। कहरबाट शिथिल भएको आर्थिक गतिविधिलाई भेरिएन्टको सङ्क्रमण रोक्नुपर्ने कठिन परिस्थितिका बीचमा संविधानमा उल्लेखित राज्यको निर्देशक सिद्धान्त संघीय र प्रदेश सरकारका नीति तथा कार्यक्रम, चालू आबादी योजना, दिगो विकासका लक्ष्य, नगर विकास परियोजना, संघीय, प्रादेशिक तथा स्थानीय ऐन कानुन र कार्यविधिहरूबाट निर्देशित हुँदै यस नगरसभामा प्रस्तुत तथा नीति 78-79 को बजेट तर्जुमा गरिएको छ। नगर क्षेत्रमा खाद्यान्नको उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने, सार्वजनिक सेवा प्रवाहलाई सुधार गर्ने, पर्यटन प्रवर्धन गर्ने, जनतालाई प्रत्यक्ष प्रभावित गर्ने, भौतिक पूर्वाधारमा लगानी गर्नुपर्ने अहिलेको आवश्यकता भएकोले आगामी वर्षको बजेट यसतर्फ केन्द्रित रहेको माननीय नगरसभाका सदस्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। बजेट तर्जुमा गर्दा सङ्घ र प्रदेश सरकारसँग समन्वय गरी साझेदारी गर्दै उपलब्ध स्रोत र साधनको अधिकतम उपभोग गर्नुपर्ने मान्यतालाई जोड दिएको छ। नेपालको संविधानमा उल्लेखित स्थानीय तहको अधिकार सूची, सार्वजनिक सेवा प्रवाहलाई नगरपालिकाको भूमिका र सञ्चालित विकास आयोजनाको कार्यान्वयनको अवस्थालाई ध्यानमा राख्दै चालू आबका कार्यक्रमलाई आवश्यकता अनुरूप परिमार्जन, संशोधन र निरन्तरता दिँदै अब्बल गतिशील र लगानी मैत्री नगरपालिकाको पहिचान स्थापना हुने गरी बजेट विनियोजन गरिएको छ। नगरवासीका चाहना र मागलाई सम्बोधन गर्न तथा उत्पादनशील कार्यका लागि नगरका गौरवका केही योजना तथा कार्यक्रमका लागि समेत बजेट विनियोजन गरिएको छ। सभाका अध्यक्ष एवं सभासदज्यूहरू, अब म आन्तरिक राजस्वका दरहरू सम्बन्धमा गरिएका व्यवस्थाका बारेमा जानकारी गराउन चाहन्छु। 77-78 का अधिकांश करका दरहरू यथावत राखिएको, नयाँ क्षेत्रका करको खोजी गरी दायरा बढाइएको छ। अघि नै मैले निवेदन गरिसकेँ, सबै यथावत छ, केही दायरा चाहिँ छुटेका कुराहरू हामीले समावेश गरेका छौँ केही। अब 77-78 को कार्तिक मसान्तसम्म सम्पत्ति कर बुझाएमा 10% छुट दिइनेछ। विगत आवको बकौता 1 वर्षको बकौता 20% र 1 वर्षभन्दा बढीको 30% जरिमाना लाग्नेछ। अब 77-78 मा व्यवसायी प्रयोजनका लागि 10% र व्यवसायी प्रयोजनका लागि 10% र आवासीय प्रयोजनका लागि 7% छुट दिई 3% बहाल कर लाग्नेछ। यो गत साल पनि हामीले छुट दिएका थियौँ।
तैपनि दायरा बढाउन सकिन्छ कि भनेर हामीले अब त्यसमा सकेका छैनौँ। मलाई आशा छ अब आउने वर्ष गर्न सकिएला। 77-78 को व्यवसायी कर कार्तिक मसान्तसम्ममा बुझाएमा लाग्ने कर 20% छुट र विगतको बकौता कार्तिक मसान्तसम्म बुझाएमा 50% छुट दिइनेछ। हात्ती व्यवसायीको प्रति हात्तीको कर छुट गरिएको छ। यो हात्ती व्यवसायीहरू उहाँहरू आउनुभयो, आइसकेपछि तपाईँहरूले सबैतिर बुझ्नुहोस्, यो जुन वन्यजन्तुको कर लाग्दैन तपाईँहरूले बुझ्नुहोस् भनिसकेपछि हामीले सबैतिर बुझ्दाखेरिमा हात्तीको कर नलाग्ने भएको हुनाले हामीले सल्लाह गरेर हात्तीको कर चाहिँ छुट गरेका छौँ। सभा सदस्यज्यूहरू, म सुरुमा चालु आब 77-78 को हालसम्मको यथार्थ आय विवरण प्रस्तुत गर्न चाहन्छु। जम्मा बजेट रु 1,13,88,00,000 रहेकोमा अन्य निकायबाट थप अख्तियारी प्राप्त भई कुल आय 1,29,19,00,000 कायम भएको छ। थप भएका मुख्य शीर्षकहरूमा सडक बोर्ड, केन्द्रीय कृषि तालिम केन्द्र, बकुलर रत्ननगर अस्पताल, सुदृढीकरण तथा उपकरण खरिद, सशर्तका विविध कार्यक्रम, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, कोरोना रोकथाम तथा नियन्त्रण र विपन्न घरधुरी आवास कार्यक्रम लगायत रहेका छन्। 77 असार 2 गतेसम्म रु 93,63,61,000 वास्तविक आम्दानी भएको छ भने 65,56,00,000 आम्दानी हुन बाँकी रहेको आन्तरिक राजस्वतर्फ रु 10 करोड अनुमान रहेकोमा 77 असार 2 गतेसम्म रु 8,13,00,000 मात्रै राजस्व सङ्कलन भएको म तपाईँहरू मार्फत जानकारी गराउन चाहन्छु। अब चालु 77-78 को हालसम्मको खर्च समीक्षा गर्न चाहन्छु। जम्मा संशोधित बजेट रु 1,29,19,00,000 रहेकोमा 77 साल असार 2 गतेसम्म सामाजिक सुरक्षा प्रदेश सांसद विकास कोष र सङ्घीय सांसद विकास कोषको रकम बाहेक 59,51,26,000 खर्च भएको म जानकारी गराउन चाहन्छु। जसमध्ये चालुतर्फ बजेट 68,44,80,000 रहेकोमा 68 साल असार 2 गतेसम्म 38,53,65,000 खर्च भएको छ। पुँजीगत तर्फ जम्मा बजेट 60,74,96,000 रहेकोमा 77 साल असार 2 गतेसम्म 20,97,62,000 खर्च भएको, जसको पुरा विवरण यहाँहरूको हातमा उपलब्ध नै छ, गराइएको छ। अब म कोभिड-19 को लागि विनियोजित भएको बजेट र खर्चको संक्षिप्त जानकारी गराउन चाहन्छु। आदरणीय सभामुख महोदय, सम्पूर्ण सभासद मित्रहरू, रत्नगर नगरपालिकाको प्रकोप व्यवस्थापन कोष अन्तर्गत कोरोना रोकथाम तथा नियन्त्रण तथा उपचार व्यवस्थापन बाबत हालसम्म रु 86,50,000 आम्दानी भएकोमा असार 2 गतेसम्म रु 70,34,000 खर्च भएको छ भने बैंकमा मौजाद 16,16,000 रहेको म जानकारी गराउन चाहन्छु। सभासदज्यूहरू, अब म आगामी 78-79 को अनुमानित आय व्यय विवरण प्रस्तुत गर्न चाहन्छु। आन्तरिक आय हामीले 11 करोड अघि नै भनिसक्यो। 10 करोड हामीले भनेका थियौँ, अब त्यसमा पनि हामी घाटामा गयौँ। तैपनि अब हामीले उति नै राख्न त्यति राम्रो पनि नहुने भएको हुनाले हामीले 11 करोड राखेका छौँ। मलाई आशा र विश्वास छ 11 करोड भन्दा हामी माथि उठाउँछौँ भन्ने हामीले विश्वास लिएका छौँ, किनभने हामीले दायरा बढाउने कुरामा हामी सबैजना विश्वस्त छौँ, लागि परेका छौँ। राजस्व बाँडफाँड सङ्घीय प्रदेश 13 करोड 89,00,000, अघिल्लो वर्षको नगद मौदा 2 करोड, समानीकरण अनुदान सङ्घीय र प्रदेशको
21 करोड 67 लाख, सशर्त अनुदान संघीय र प्रदेशको 38 करोड 38 लाख, समपूरक कार्यक्रम संघीय र प्रदेशको 4 करोड 6 लाख, अन्य निकायबाट जिसस बोर्ड सामाजिक सुरक्षा जिसस बोर्डबाट 2 करोड 73 लाख, सामाजिक सुरक्षा 28 करोड, प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम 3 करोड, उपभोक्ताको नगद सहभागिता 1 करोड, अन्य आय 1 करोड 21 लाख गरी हाम्रो 1 अर्ब 26 करोड 94 लाख हामीले अनुमानित बजेट प्रस्तुत गरेका छौँ। अब 78-79 को व्यय अनुमान जम्मा चालू रु 60 करोड 44 लाख, खर्च 66 करोड 50 लाख अनुमान गरिएको रहेछ। रकम रु 1 करोड 62 लाख। सामाजिक विकास 1 करोड 32 लाख, पूर्वाधार विकास 2 करोड 20 लाख, वन वातावरण तथा विपद व्यवस्थापन 61 लाख, सुशासन तथा संस्थागत विकास 26 लाख, समपूरक तर्फका योजना तथा कार्यक्रम 4 करोड 6 लाख, अन्य निकायका योजना जिसस बोर्डको 2 करोड 73 लाख, सामाजिक सुरक्षा 28 करोड, प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम 3 करोड, नगरका गौरवका योजना तथा कार्यक्रम 3 करोड 30 लाख, प्रशासनिक तथा चालू खर्च 23 करोड 50 लाख, सशर्त कार्यक्रम संघीय र प्रदेश 38 करोड 38 लाख, ओडागत चालू र पुँजीगत कार्यक्रम 15 करोड 26 लाख, समपूरक कोष 3 करोड, जम्मा 1 अरब 26 लाख 26 करोड 94 लाख। आदरणीय सभामुख महोदय र सम्पूर्ण सभा अध्यक्षज्यू, सम्पूर्ण सभासद मित्रहरू, नगर गौरवका योजना तथा कार्यक्रमहरू, विपन्न वर्गको लागत साझेदारीमा गाई वितरण कार्यक्रम 1 करोड, सार्वजनिक जग्गा संरक्षण तथा घेराबन्दी कार्यक्रम 20 लाख, नमुना पर्यटकीय पार्क निर्माण वडा नम्बर 16 20 लाख, कोरोना नियन्त्रणका लागि भ्याक्सिन खरिद 30 लाख, नगर प्रमुखसँग उद्यमशीलता कार्यक्रम 50 लाख, नगर प्रमुखसँग विशेष कोष 90 लाख, उपप्रमुखसँग महिला लागत सहभागिता आधारित कार्यक्रम 20 लाख, कृष्णसार संरक्षणका लागि वासस्थान 25 लाख, निर्माण वडा नम्बर 10 टिकौली 25 लाख, टिकौली इको पार्क कल्चर भिलेज 15 लाख, 4 नम्बर वडा कबहल यो 4 नम्बर हो निर्माण 10 लाख, एम्बुलेन्स सब वाहन खरिद 30 लाख, पत्रकार भवन निर्माण 4 लाख, जम्मा 4 करोड 14 लाख। ओडागत कार्यक्रमका लागि विनियोजन यस प्रकार रहेको छ। आदरणीय सभा अध्यक्षज्यू, सम्पूर्ण सभासद मित्रहरू, वडा नम्बर 1 95 लाख 18,000, 2 93 लाख 46,000, 3 93 लाख, 4 92 लाख 62,000, 5
92,93,000 1,02,15,000 7 93,71,000 96,60,000 14 98,93,000 15 93,66,000 16 94,56,000 यो तपाईहरुको ओडामा गएको सिलिङ मैले भन्न गइरहेको छु। अब आदरणीय सभा अध्यक्षज्यू अलि हल्ला भयो कि जस्तो लाग्यो। लाइन भएन ए लाइन छैन साउन्ड पनि आएन कि त्यो गरेर ए हो अहिले नि रत्नगर नगरपालिकाको आर्थिक वर्ष 2078-79 को सेवा र कार्यहरूको लागि स्थानीय सञ्चालित कोषबाट केही रकम खर्च गर्न विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधायक ऐन 2078 प्रस्तावना रत्नगर नगरपालिकाको आर्थिक वर्ष 2078-79 को सेवा र कार्यहरूको लागि सञ्चालित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकाले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम रत्नगर नगर सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम यस ऐनको नाम रत्नगर नगरपालिका ऐन 2078 रहेको छ। 2078 साउन 1 गतेबाट प्रारम्भ हुनेछ। परिभाषा विषयमा प्रसङ्गहरूको अर्थ नलागेमा यस ऐन भन्नाले रत्नगर नगरपालिकाको विनियोजन ऐन सम्झनु पर्दछ। ख नगरपालिका भन्नाले रत्नगर नगरपालिका सम्झनु पर्छ। नगरपालिका भन्नाले रत्नगर नगरपालिका सम्झनु पर्छ। सभा भन्नाले रत्नगर नगरपालिकाको सभा सम्झनु पर्छ। संविधान भन्नाले नेपालको संविधान सम्झनु पर्दछ। आर्थिक वर्ष 2078-79 को नियमित सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार सुन्न है खर्च गर्ने अधिकार आर्थिक वर्ष 78-79 को नियमित नगर कार्यपालिका वडा समिति विषयगत शाखाले गर्ने सेवा र कार्यहरूका निमित्त अनुसूची 1 मा उल्लेखित चालू खर्च पुँजीगत खर्च र वित्तीय व्यवस्था गरी जम्मा रु 1,94,012,029 अक्षर रुपियाँ 1,26,94,12,029 रुपियाँ मात्र नबढाई निर्दिष्ट गरिएको बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। यो भन्दा बढाउन नपाइने कुरा निवेदन गरे। यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 78-79 को नियमित रत्नगर नगरपालिकाको नगर कार्यपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको नियमित विनियोजन गरिनेछ। 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका वडा समिति विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको नियमित विनियोजन गरेको रकम मध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखि नआएमा कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ। उपदफा 2 बमोजिम यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकमको 10% मा नबन्ने गरी कुनै एक वा एक भन्दा बढी शीर्षकहरूबाट अर्को एक वा एक भन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा निकासा र खर्च जनाउन सकिनेछ। 4
पुँजीगत खर्च र वित्तीय व्यवस्थापनतर्फ विनियोजित रकम सामा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकतर्फ सार्न वित्तीय व्यवस्था अन्तर्गत सामा भुक्तानी खर्चतर्फ विनियोजित रकम ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्यत्र सार्न सकिने छैन। त्यही हामीले जतानी सारे भएर नै यहाँ अब यो बेरुजीहरू आएको हो। तर चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। उपदफा 2 बमोजिम जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा शीर्षक रकमको 10% भन्दा नभन्ने कुनै एक वा एकभन्दा बढी शीर्षकमा रकम सार्न परेमा नगरसभाले स्वीकृति लिनुपर्नेछ। उपदफा 1, 2, 3, 4 र 5 मा जुनसुकै कुरा उल्लेख भए तापनि सङ्घ प्रदेश र अन्य निकायबाट सञ्चालित कोषमा अनुदान रकम दाखिला भएमा थप बजेट कायम गरी कार्यपालिकाको स्वीकृतिमा खर्च गर्न सकिनेछ। शीर्षक नगर कार्यपालिकाको चालु खर्च 60 करोड 44 लाख, पुँजीगत खर्च 66 करोड 50 लाख, जम्मा 1 अर्ब 26 करोड 94 लाख। आदरणीय सभासदज्यू, अब बैठकलाई मर्यादित गराउन चाहन्छु। सभाध्यक्षज्यू, सभासदज्यूहरू, अब धेरै छैन, धैर्य गरेर बसिदिनु होला। म अब न्याय समितितर्फ लागि मैले धेरै कुरा पढ्दिनँ। भइरहेका कुराहरू तपाईँहरूका हातमा छन्। मैले पहिले नै निवेदन गरिसकेको छु। त्यसो भएको हुनाले म छोट्याउने क्रममा छु। नगरसभाका सभा अध्यक्षज्यू, न्याय समितिको हालसम्मको प्रगति प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। पृष्ठभूमि: नेपालको संविधान 2072 भाग 17 को धारा 217 मा न्याय समिति सम्बन्धी व्यवस्था र अनुसूची 8 मा स्थानीय तहको अधिकारहरूको 22 वटा सूचीहरू रहेको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 मा न्यायिक कार्य सम्बन्धी व्यवस्था गरेको तपाईहरू सबैलाई जानकारी छ। यसै ऐनको दफा 46 मा प्रत्येक गाउँपालिका तथा नगरपालिकामा संविधानको धारा 217 बमोजिम 1 न्यायिक समिति रहनेछ भनी न्यायिक समितिको व्यवस्था गरी दफा 47 मा न्यायिक समितिलाई विवादको निरूपण तथा मेलमिलापको माध्यमबाट विवाद निरूपण गर्ने अधिकारहरू तोकिएको छ। संविधान तथा कानुनको सोही व्यवस्था अनुसार यस रत्नगर नगरपालिकामा पनि यसै नगरपालिकाका उपप्रमुख श्री विमला देवी दुवाडीजीको संयोजकत्वमा सदस्य बाबुराम गौतम, सदस्य श्री शालिग्राम पराजुली, 3 सदस्य न्यायिक समिति गठन भई विगतदेखि यस रत्नगर नगरपालिकामा न्यायिक समिति मार्फत न्याय सम्पादन गर्दै स्थानीय तहबाट नै यस रत्नगरलाई छिटो छरितो सहज र निष्पक्ष ढङ्गबाट न्याय प्रदान गरी आइरहेको कुरा विदितै छ। तपाईहरू सबैलाई थाहा नै छ। अब म स्थानीय तहमा न्यायिक समितिका गठन गर्नुका उद्देश्यहरू भन्न गइरहेको छु। स्थानीय तहबाट नै ससाना विवादहरूको समाधान गर्न, छिटो छरितो रूपमा विवादहरूको निरूपण गर्न, सहज र सरल तरिकाबाट विवादहरूको समाधान गर्न, दुवै पक्षको जितको अवस्था सिर्जना गरी सम्बन्ध सुधार गर्न, विशेष गरेर सम्बन्ध सुधार गर्न, अदालतको भार कम गर्न र कम खर्चमा विवादहरूको समाधान गर्न, वास्तविक पीडितलाई समयमा नै न्याय दिलाउन। यस
अब न्यायिक समितिमा दर्ता भई फरसोट भएका मुद्दाहरूको विवरण यस प्रकार रहेको छ। म अनुरोध गर्न चाहन्छु, तर तपाईँहरूको हात हातमा पनि छ, तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ। मुद्दा दर्ता 154, 100%, मिलापत्र 45 वटा भएछ, 29%, निर्णय तथा आदेश यो चाहिँ निर्णय गरेको 44 वटा 29%, प्रक्रियामा रहेको 35 वटा 23%, अदालत गएको 11 वटा 7%, प्रहरीकोमा गएको 2 वटा 1%, प्रथम पक्ष सम्पर्कमा नआएको 17 वटा 11%, जम्मा 154 वटा। यस समितिमा पर्ने विवादका प्रकारहरू यस प्रकारका छन्। विवादको प्रकारहरू: बाटो विवाद, साँझ सिमाना विवाद, ज्याला मजदुरी, ज्येष्ठ नागरिक, नाबालक पालन पोषण, घर भाडा सम्बन्धी घरेलु हिंसा, अंश तथा सम्बन्ध विच्छेद, बलेसीबाट पानी झारेको, लेनदेन विवाद, गाली बेइज्जती, अन्य यस्ता खालका विवादहरू पर्न आएको कुरा म तपाईँहरू मार्फत अनुरोध गर्न चाहन्छु। नगर मेलमिलाप केन्द्रमा सिफारिस भई फरसोट भएका मुद्दाहरूको विवरण यस प्रकार रहेको छ। न्यायिक समितिबाट सिफारिस भएका मिलाप 47 वटा, मिलापत्र 20 वटा, न्यायिक समितिमा नै सिफारिस गरेको 17 वटा र प्रक्रियामा रहेको 7 वटा, प्रथम पक्ष सम्पर्कमा नआएको 3टा 47 वटा भए। वडा कार्यालयमा दर्ता भई फरसोट भएका मुद्दाहरूको विवरण वडा मुद्दा मिलापत्र न्यायिकमा प्रक्रियामा प्रथम पक्ष कार्यालय दर्ता सङ्ख्या सिफारिस रहेको उपस्थिति म सबै तपाईँहरूकोमा अनुरोध गर्न चाहन्छु। ककसको वडामा 21 वटा चाहिँ दर्ता भएछन्, 15 वटा मिलापत्र प्रक्रियामा पठाएको 6 वटा प्रक्रिया र उ छैन। 2मा 22 वटा 17 वटा मिलापत्र एउटा पठाएको, 3टा प्रक्रिया र एउटा रहेको छ, एउटा चाहिँ नभएको, मान्छे नभएको होला। 3मा 11 वटा दर्ता भएको, 11 वटा, 5 वटा मिलापत्र गरेको र 4 यहाँ पठाएको, न्याय समितिमा पठाएको, 2टा प्रक्रियामा रहेको, 4मा 12 वटा दर्ता भएको, 7 वटा मिलापत्र भएको, 3टा न्याय समितिमा पठाएको, 2टा प्रक्रियामा रहेको, 5मा 8 वटा दर्ता भएको, 7 वटा मिलाएको, एउटा पठाएको, 5मा 19 वटा 6 मात्र भयो, 7मा रहेको, 2टा मान्छे नभएको र 8मा मिलापत्र गरेको, 2टा न्यायिक समितिमा पठाएको, 2टा प्रक्रियामा रहेको, 11मा 11 वटा दर्ता भएको, 9 वटा मिलापत्र गरेको, एउटा पठाएको, 2टा प्रक्रियामा रहेको, 12मा 13 वटा दर्ता भएको, 5 वटा मिलापत्र गरेको, एउटा पठाएको, 6 वटा चाहिँ बाँकी प्रक्रियामा रहेको, 14मा 12 वटा 13मा 14 वटा चाहिँ दर्ता भएको, 12 वटा मिलापत्र भएको। अब न्याय समितिमा चाहिँ पठाउनु भएको छैन, 2टा प्रक्रियामा रहेको छ। 14मा 14 वटा दर्ता भएको, 11 वटा मिलाएको, 2टा न्यायिक समितिमा र एउटा प्रक्रियामा। 15मा 10 वटा दर्ता भएको, 4 वटा मिलाएको, 10 वटा दर्ता भएको, 4 वटा मिलाएको, 2टा पठाएको, 3टा चाहिँ प्रक्रियामा रहेको। 16मा 35 वटा दर्ता भएको, 30 वटा मिलाएको। सबैले मन लाग्यो भने ताली बजाइदिए हुन्छ। 35 वटा दर्ता भएकोमा 30 वटा मिलापत्र गरे, एउटा चाहिँ नगरमा पठाएको, 4 वटा प्रक्रियामा रहेको। जम्मा 246 वटा दर्ता भएको रहेछ, 175 वटा मिलापत्र भएछ, 27 वटा न्यायिकमा पठाएको छ र 36 वटा चाहिँ प्रक्रियामा छ। 9 वटा मान्छेहरू नआएको समस्याहरू सहमति गरेका मुद्दाहरू। त
त सबै त भन्नु पर्दैन होला सहमति गरेर बुझा त मेलमिलापमा विपक्षी उपस्थिति नहुने यो त पर्ने छ समस्या कुरो छ यो मेलमिलापमा विपक्षी उपस्थिति नहुनु यो हामीलाई समस्याको कुरा छ सेवाग्राहीमा कानुनी सचेतना कमी हुनु त्यो पनि समस्याको कुरा छ अधिकार क्षेत्रभन्दा बाहिर विवादहरू पनि हेर्नुपर्ने अब त्यो नहेरे नि हुन्छ नि भनेर भन्नु होला अब जनप्रतिनिधि भएपछि अब यो सम्बन्ध विच्छेद पनि हामीले यहाँ सबै कुरा मिलाइदिएपछि अनि बल्ल अदालतमा पठाउने गरेको छ त्यो हामीलाई न्यायाधीशहरूले पनि तपाईँहरूले सबै मिलाएर पठाउनु भयो भने सजिलो हुन्छ उहाँहरू मुद्दामा जानुभयो भने लामो हुने भन्ने कुराहरू छ र सुझावहरू स्थानीय तहबाट नै छिटो छरितो रूपमा यस नगरपालिकाका सर्वसाधारण जनतालाई न्याय प्रदान गर्नको लागि टोलमा कानुनी सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्ने टोलमै भयो भनेदेखि त्यस सजिलो होला भन्ने कुराहरू निष्पक्ष ढङ्गबाट विवाद निरूपण गर्न न्याय समितिलाई सहयोग गर्नुपर्ने सबै मेलमिलापकर्ताहरूको लागि पुनर्ताजगी तालिम प्रदान गर्नुपर्ने अब म थोरै यो मैले अघि नै भनेको थिएँ यो दायरा छुटेका किताबमा नभएका कुराहरू केही हामीले राखेका छौँ त्यो मात्रै म पढ्न अनुमति चाहन्छु अरू धेरै पढ्न पर्छ जस्तो मलाई लाग्दैन तपाईँहरूको हातमा छ हर्बल यो जुन छुटेको रहेछ अब कति छुट्या यति चाहिँ समेट्न भ्याएको हो यो हर्बल स्टोरको दर्ता है दर्ता शुल्क व्यवसायिक दर्ता शुल्क 500 सानो स्केलको मसला कुटानी पिसानी गर्ने मेसिनको 300 वर्षमा है यो वर्षमा चाहिँ त्यो जुन एउटा उहाँहरूको त्यो कम्पनी फर्म दर्ताको हो रात्रिकालीन डान्स दोहोरी साँझ गजल त्यसको चाहिँ अब 2000 नै राख्नुपर्छ होला भनेर 2000 राखेका छौँ आकाशे बेलुन सफारी दर्ता यो के गर्ने भने यो सौराको जुन हात्तीको चाहिँ छुट गर्नु पर्यो भनेर आउने बेलामा यो राख्नुपर्छ समावेश गर्नुपर्छ कोही न कोही आएर चाहिँ यो गर्दाखेरिमा भएन भने नि भएन भयो भने पनि चाहिन्छ भनेर उहाँहरूकै सल्लाह अनुसार हामीले राखेका हौँ यो चाहिँ 5000 राखेका थियौँ स्टोर मदिरा बाहेक 300 पशु स्वास्थ्य कर्मी दर्ता 1000 क्यानल क्लब दर्ता 200 कृषिजन्य फलफुल तरकारी पुष्प नर्सरी दर्ता 100 कृषि पशु समूह दर्ता 100 रासायनिक मल विक्रेता दर्ता 3000 पोल्ट्री सामग्री उत्पादन यो चाहिँ राख्न भ्याइन्छ चिपालन राख्न भ्याइन्छ यिनीहरू छ मैले धेरै पढिनँ यहाँ धेरै कुराहरू छ अब यो बाँस बिक्रीको पनि राखेर रहन्छ बाँस बिक्रीको पनि हामीले राखेका छौँ 2000 राखेका छौँ फुटपाथमा ठेलागाडामा व्यापार गर्ने चटपटको पनि 500 राखेका छौँ हामीले चाहिँ अब उहाँहरूलाई दायरामा ल्याउनुपर्छ भनेर राखेका हौँ हाम्रो समितिले त्यसरी राखेको छ फुटपाथमा खुला रूपमा माछा राखी व्यापार गर्नेलाई चाहिँ 800 राखेका छौँ र कर छुट तथा जरिवाना व्यवस्था मैले यो धेरै पढिनँ यो सबै पढ्नुपर्छ जस्तो लागेन मलाई यहाँ धेरै छ सबै छ यहाँ हजुरहरूको हातमा छ मैले पढिनँ अब मैले तपाईँहरूको हातमा भएर मैले सबै पढिनँ है हुन्छ ल तपाईँहरूकै आज्ञा अनुसार फेरि किन पढ्नु भएन भन्नु होला त्यो नभन्नु होला गरिमामय यस 8औं नगरसभाका सभासदज्यूहरू प्रशासक अधिकृतज्यू सांसदज्यूहरू सबै कर्मचारी मित्रहरू सञ्चारकर्मी सबैलाई सम्बोधन गर्दै हाम्रो रत्नगर नगरपालिकाको यस सम्मानित सभामा योजना अनुगमन तथा सुपरिवेक्षण समितिको तर्फबाट मन्तव्य तथा प्रतिवेदन प्रस्तुत गर्न पाउँदा अत्यन्त गौरव महसुस गरेको छु। अनुगमन तथा सुपरिवेक्षण भन्नाले उद्देश्य नीति योजना कार्यक्रम तथा आयोजनामा लगानी तथा साधनको प्रवाह उचित
ढङ्गले भए नभएको वा अपेक्षित नतिजा हासिल भए नभएको भनी निरन्तर वा आवधिक रूपमा गरिने निगरानी सूचना सङ्कलन विश्लेषण तथा सुधारण कार्य हो। नगरपालिकामा योजना तथा कार्यक्रमको लागत परिणाम समय सीमा र गुणस्तरीयको आधारमा अनुगमन र पृष्ठपोषण दिनको लागि नगर उपप्रमुखको संयोजकत्वमा 5 सदस्यीय समिति वडामा वडा अध्यक्ष सहितको वडा समिति र उपभोक्ताबाट समेत गरी 3 तहको अनुगमन समिति क्रियाशील छ। 5 लाखभन्दा मुनिको त तपाईँहरूले नि गर्नुभयो नि, सबै गर्नुभयो। अनि अब यो त अलिअलि त तपाईँहरूलाई नि राख्नु पर्यो नि, मैले मात्रै। अनुगमन तथा सुपरिवेक्षणलाई प्रभावकारी बनाउन योजना तथा कार्यक्रमलाई देहाय बमोजिमको वर्गीकरण गरिएको छ। पूर्वाधार विकास योजना, चेतनामूलक तथा सिप विकास सम्बन्धी कार्यक्रम, स्वरोजगार तथा उत्पादनमूलक कार्यक्रम, संलग्न व्यक्ति वा समूह निकायबाट नियमित प्रतिवेदन लिने, स्थलगत अवलोकन गर्ने, सरकारवालासँग छलफल गर्ने, नागरिक समाज वा सञ्चार माध्यमको प्रयोग गर्ने, सार्वजनिक परीक्षण तथा सुनवाई गर्ने, योजनाको प्राविधिक परीक्षण गर्ने, अनुगमनमा हेरिने विषयहरू, योजना स्वीकृति डिजाइन अनुसार भए नभएको, स्वीकृति लागत अनुमान अनुसार काम सम्पन्न भए नभएको, निर्माण कार्यको गुणस्तर र समय डिजाइन वा लागतमा परिवर्तन भए नभएको, कुनै त के भनेर एउटा सिमेन्टी भने अर्को सिमेन्टी, एउटा चाहिँ अब त्यहाँ सम्झौता गरे अर्को सम्झौता त्यो हुनु भएन भन्ने कुराहरू हो। योजनामा तोकिए बमोजिम लागत सहभागिता र सम्झौताका शर्त पालना भए नभएको, यसैले गर्दाखेरिमा हाम्रो बेरोजी भइरहेको छ। योजनाको समग्र उपलब्धिको व्यवस्था र दिगोपना, सिकाइका विषयवस्तु र लाभग्राहीको पृष्ठपोषण, 77-78 मा अनुगमन तथा सुपरिवेक्षण समितिका गतिविधिहरू, आयोजना तथा कार्यक्रमको लागत समायोजित प्रकृतिका आधारमा यस समितिबाट अनुगमन गरी बैठक बसी कार्य प्रगतिका आधारमा सुझाव दिने, रनिङ बिलको लागि सिफारिस गर्ने र अन्तिम भुक्तानीको लागि सिफारिस गर्ने गरिएको छ। 5 लाखसम्मको योजनाको अनुगमन वडा अनुगमन समितिबाट नै हुने गरेको छ। जम्मा बैठक सङ्ख्या 42, रनिङ भुक्तानी सिफारिस 67, अन्तिम भुक्तानी सिफारिस 85। आदरणीय सभाध्यक्षज्यू र सम्पूर्ण सभासदज्यूहरू, म संयोजक रहेको समितिका राजस्व समितिका साथीहरू, अनुगमन समितिका साथीहरू, न्यायिक समितिका साथीहरू सबै, म आफू समितिमा रहेको समितिका सम्पूर्ण साथीहरूले अत्यन्त राम्रोसँग सहयोग गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। अझै पनि उहाँहरूको सहयोगको पनि म अपेक्षा गर्न चाहन्छु भन्ने कुराहरू राख्दै एक अरब यहाँ बस्दै 1 अरब 2 अरब लेखेको थिएँ कि कुर्न त पुरे छैन बिरामी भए मान्छे के छोडिदियो। अहिले जस्तो लाग्छ मलाई निर्वाचित भएको कामै कामको व्यस्तताले 4 वर्ष गएको, कति विकास गर्यौं हामीले, कति थियो पहिले, सबै डाटा एक गरी भन्नुपर्छ अहिले, हामीले भन्नुपर्ने हुन्छ। अन्त्यमा
कामै गर्ने दौडानमा भुलवश गल्ती भया, काम गर्ने दौडानमा भुलवश गल्ती भया, नगरवासी सबैसँग माग्छु मैले क्षमा, नगरवासी सबैसँग माग्छु मैले क्षमा। अन्त्यमा सम्पूर्ण 4 वर्षसम्म हामी अत्यन्त हार्दिकतापूर्णसँग हामीले काम गर्यौँ। अब 8-9 महिना बाँकी छ। मलाई लाग्छ अब उसमा राज्यले पनि भनिसकेको छ फागुनमा निर्वाचन हुन्छ भन्ने कुरा, हुनु पनि पर्छ समयमा। त्योभन्दा अगाडि हामीले थालेका अधुरा कामहरू सम्पन्न गर्नु छ। म सम्पूर्ण सभासद मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हामीले थालेका योजनाहरू सम्पन्न गर्न हामी सबै लागि पर्नेछ र हामी अर्कोपट्टि को आइएला को नआइएला, जो आए पनि हामीले गरेर छोडेर गएका संरचनाहरू सम्पन्न गऱ्यौँ भनेदेखि नगरवासीले हामीलाई सम्झनेछन् र सबैलाई मेरा बोलीले कहीँ कतै दुखेको भएदेखि म सबै बोली फिर्ता लिन चाहन्छु। दुखेका बोलीहरू यदि राम्रो लागेको भए आमा सम्झेर, यदि कहीँ कतै गल्ती म भएको भए आमा सम्झेर माफ गर्नुहोला भन्ने कुराहरू सम्पूर्ण सभासदहरूलाई राख्दै मेरो अहिलेको यो प्रतिवेदन यही समापन भएको जानकारी गराउँछु।